धन्यवाद छ। आज पनि यसरी हजुरको बिचमा फेरि एउटा भिडियो मार्फत उपस्थित हुन सके, त्यसले गर्दा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसी भन्न चाहन्छु। र साँच्चै आज तपाईहरुको बिचमा चाहिँ फेरि व्यवस्था अनि अनुग्रह भन्ने विषयमा म बातचित गर्न आएको छु। र विशेष गरी यस विषयमा मैले केही दिन अगाडि पनि भिडियो बनाएको थिएँ, तर तपाईहरुले भनौं त्यसमा चाहिँ धेरै कमेन्टहरु गरिराख्नु भएको छ। धेरै कमेन्ट भएको कारणले गर्दाखेरि म आज त्यही विषयमा फेरि अर्को भिडियो मैले बनाएको छु। र साँच्चै नै त्यहाँ कमेन्ट चाहिँ भनौं एकै जनाले 22 वटा समेत कमेन्ट तपाईले गर्नु भएको छ। र साँच्चै भनौं ती कमेन्टको जवाब चाहिँ त्यसरी कमेन्टमा लेखेरै दिनको लागि चाहिँ अलिक असम्भव छ हैन। त्यसले गर्दाखेरि चाहिँ मैले आज भिडियोद्वारै मैले तपाईको बीचमा आएको छु। र विशेष गरी तपाईहरुको सम्पूर्ण जति पनि कमेन्टमा लेख्नु भएको छ जवाब चाहिँ म यहाँ दिन कोशिश गर्छु। र ती मध्येमा कति पूरा भएन भनेदेखि पनि फेरि तपाईहरुले मलाई कमेन्ट लेख्न सक्नुहुन्छ। फेरि अर्को भिडियो फेरि म बनाउने छु, बा चाहिँ म तपाईहरुलाई त्यसरी नै कमेन्ट लेखेर जवाब दिनको लागि म कोशिश गर्ने छु। र विशेष गरी तपाईलाई म के भन्न चाहन्छु भनेदेखि मैले अस्ति भन्दै थिएँ कि व्यवस्था चाहिँ हामी ख्रीष्ट विश्वासीहरु माथि लागू छैन, तर व्यवस्था चाहिँ भनौं इजरायलीहरु माथि छ। किनकि हामी माथि चाहिँ छैन, त्यो व्यवस्था इजरायलीको भनेर मैले भनेको थिएँ। भनेदेखिलाई आज चाहिँ म तपाईहरुको बीचमा तिनै कुरा माथि म बात गर्छु। साँच्चै नै आज व्यवस्था चाहिँ अब हामी विश्वासीहरु चाहिँ व्यवस्थाको अधीनमा छैनौं, हामी चाहिँ अब अनुग्रहमा प्रवेश गरेका छौं। र हामी चाहिँ ख्रीष्टको अनुग्रहमा हामी छौं। त्यसले गर्दाखेरि वचनमा के भनेको छ भनेदेखि गलातीको किताब 5 अध्यायमा गएर पढ भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि सबै दासत्वबाट ख्रीष्टले तिमीहरुलाई भनौं स्वतन्त्र पार्नु भएको छ। यसकारण अब तिमीहरु दासत्वको जुवामुनि नपर र तिमीहरु चाहिँ अब दहरा भएर खडा हो भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसले गर्दाखेरि अब तपाई र म चाहिँ व्यवस्थाको अधीनमा छैनौं, ती व्यवस्थाबाट ख्रीष्टले भनौं हामीलाई स्वतन्त्र पार्नु भएको छ। त्यसले गर्दा अब हामी चाहिँ अनुग्रहमा छौं। त्यसले गर्दा एफिसीको 2 अध्यायको 8 पदमा के भनेको छ भनेदेखि मानिस आफ्नो कर्मद्वारा होइन तर ख्रीष्टको अनुग्रहले सित्तैमा धर्मी ठहरियो भनेको छ। त हामी चाहिँ ख्रीष्टको अनुग्रहद्वारा हामी चाहिँ धर्मी ठहरेका छौं। त्यसले गर्दाखेरि हामीमा व्यवस्था लागू छैन, तर हामी चाहिँ अब अनुग्रहमा प्रवेश गरेका छौं। तर ती कुरामा भन्दै गर्दाखेरि व्यवस्था चाहिँ कतिवटा थिए भन्ने कुरा गर्नुहुन्छ भनेदेखि सम्पूर्ण व्यवस्था 600 वटा छन्। 600 व्यवस्थामा चाहिँ भनौं 240 चाहिँ मानिसले मान्नुपर्ने गर्नुपर्ने र 360 चाहिँ भनौं गर्नको निम्ति मना गरेका कुराहरु छ। र विशेष गरी गर्नु नहुने जस्तो कि सुँगुर खान नहुने जस्तो त्यहाँ अब धेरै कुराहरु छन्। मूर्ति पूजा गर्न नहुने, अब त्यहाँ भनौं विशेष गरी यहाँ गर्नुपर्ने व्यवस्था चाहिँ भनौं हामीले के मान्नुपर्ने के मान्नु नपर्ने यी कुराहरु चाहिँ अनि कस्तो प्रकारले चाहिँ हामी भनौं पापको निम्ति भनौं पश्चाताप गर्नुपर्ने, कस्तो पाप बलिहरु चढाउनु पर्ने, कस्तो प्रकारका बलिदानहरु चढाउनु पर्ने यी कुराहरु चाहिँ त्यहाँ लेखिएको छ। र ती मध्येमा म व्यवस्था कति चाहिँ हामीमा लागू छ हामीले मान्दछौं। किनकि ख्रीष्टले पनि के भन्नुभयो भनेदेखि त्यहाँ व्यवस्था चाहिँ ख्रीष्टबाट चाहिँ आएको छ। जस्तो हामी देख्छौं भनेदेखि जस्तो व्यभिचार नगर्नु, कुनै प्रतिमा नबनाउनु वा कुनै ईश्वरको पूजा नगर्नु हैन। त्यसरी चाहिँ अब मूर्ति पूजा नगर्नु, मन्त्र तन्त्र नगर्नु, ती कुरा त अहिले हामीसँग छन् नि। हामी क्रिस्चियनले पनि त्यो त हामी अहिले मान्छौं नि, त्यो कुरा त हामी गरिरहेका छौं। विशेष गरी ती कुरा त हामीसँग अझै बलियो दह्रो भएर लागेको छ। जस्तो कि हामी यूहन्नाको किताब 16 अध्यायको 8 पदतिर गएर हामी जब पढ्छौं भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि चाहिँ जब उहाँ आउनुहुन्छ अर्थात सल्लाहकार अर्थात पवित्र आत्मा आउनुहुन्छ, उहाँले तिमीलाई पाप, धार्मिकता र न्यायमा दोषी ठहराउनुहुन्छ भनेको छ। त्यसले गर्दाखेरि जो व्यवस्था जो चाहिँ पहिला लिखित रूपमा चाहिँ भनौं थियो भनेदेखि चाहिँ अब व्यवस्थाको रूपमा चाहिँ हाम्रो बीचमा भनौं पवित्र आत्मा चाहिँ हामीमा प्रवेश गर्न भएको छ। त्यसले गर्दा कि तिमीहरुलाई थाहा छैन तिमीहरु परमेश्वरका मन्दिर हो भनेर? किनकि परमेश्वरको आत्मा तिमीहरुमा वास गर्नुहुन्छ भने तिमीहरुलाई थाहा छैन भनेर चाहिँ पौलले कोरिन्थीका मण्डलीलाई लेख्दै छन्। त्यसर्थ तपाई र म मेरो बीचमा चाहिँ
तपाईसँग चाहिँ हामीसँग पवित्र आत्मा स्वयं हुनुहुन्छ र कुन कुरा गर्नु नहुने कुन कुरा गर्नु हुने त्यो चाहिँ जब हामी गर्दै गर्दा पवित्र आत्मा बोलिहाल्नुहुन्छ र उहाँले नै हामीलाई भनौँ न्याय गर्नुहुन्छ। जब हामी कुनै गलत काममा जाँदैछौँ भनेदेखि ओहो यो त मैले गर्नु हुँदैन नि, टक्क पवित्र आत्मा बोल्नुहुन्छ। त हामी गर्छौँ त जबरजस्ती गर्छौँ त हामी पवित्र आत्माको अपमान गरेका हुन्छौँ र हामी गर्दैनौँ भनेदेखि पवित्र आत्माको हामीले चाहिँ भनौँ आदर गरेका हुन्छौँ। र त्यसरी चाहिँ प्रत्येक विश्वासीहरूको हृदयमा चाहिँ भनौँ पवित्र आत्मा आउनुहुन्छ। त्यसले गर्दाखेरि येशूले भन्नुभयो तिमीहरूको हितको लागि म जानु नै असल छ। जब म गएपछि अनि म पितासँग सल्लाह गरेर तिमीहरूका निम्ति चाहिँ म सल्लाहकार अर्थात् पवित्र आत्मा पठाउनु हुनेछ। जब उहाँले चाहिँ अनि तिमीहरूलाई मेरो मार्गमा डोर्याउनु हुनेछ भनेर चाहिँ येशूले भन्नुभयो। त्यस कारणले गर्दा हाम्रो जीवनमा हामीसँग चाहिँ भनौँ पवित्र आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि आज उहाँले नै हामीलाई सही व्यवस्था र सही मार्ग चाहिँ उहाँले डोर्याउनुहुन्छ। तर मैले जुन कुरा भन्दै गरेको व्यवस्था चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि भनौँ व्यवस्थाका विधि अनि विधानहरू जो चाहिँ आज भनौँ जो चाहिँ हामीले पाप बलिको निम्ति हामीले जुन कुरा गर्नु पर्थ्यो त्यो कुरा चाहिँ ख्रिस्टले आफूमा पुरा गर्नुभएको छ। जस्तो हामी देख्छौँ कि साँच्चै पुरानो नियममा चाहिँ हामी गन्तीको किताब 3 अध्याय 4 अध्यायतिर गएर हामीले पढ्दै गर्दाखेरि हामी त्यहाँ के पाउँछौँ भनेदेखि चाहिँ अब हामी के पाउँछौँ भने त्यहाँ सबै कुलको गणना गर्दै जाँदाखेरि प्रभुले इजरायलका 12 कुलको गणना गर्दै जाँदा मुसाले गणना गर्दै जाँदाखेरि चाहिँ प्रभुले के भन्नुभयो भनेदेखि लेवीको कुललाई चाहिँ तैँले गणना नगर, किनकि त्यो चाहिँ मेरो पुजारी हुनेछ। त्यो चाहिँ एउटा लेवी पुजारीको म त्यो गन्नेछु र त्यसले गर्दा त्यसका कुलको चाहिँ तैँले गणना गर्दै गर्दाखेरि तैँले के गर्नुपर्छ भनेदेखि 30 वर्षभन्दा तलका व्यक्तिहरूको चाहिँ तैँले गणना नगर्नु, त्यहाँभन्दा माथिका जनहरूको मात्रै गणना गर्नु भन्नुभयो। किनकि 30 वर्ष नपुगुन्जेलसम्म चाहिँ किनभने पुजारीको यज्ञको हुँदैन थियो, त्यसले गर्दा 30 वर्ष पार हुनु पर्थ्यो अनि मात्रै त्यो पुजारी गर्ने योग्यको हुन्थ्यो। त्यसले गर्दाखेरि प्रभु येशू ख्रिस्ट पनि भनौँ व्यवस्थाको अधीनमा रहनुभयो। व्यवस्थाको अधीनमा रहेर उहाँ 30 वर्षको भनौँ उमेरमा चाहिँ उहाँले बप्तिस्मा लिन जानुभयो। त्यस पछाडि मात्रै उहाँले चाहिँ परमेश्वरको राज्यको सुसमाचारको शक्तिशाली कामहरू उहाँको जीवनबाट गर्नुभयो। शक्तिशाली कामहरू चाहिँ संसारमा प्रदर्शन भए। तिनै कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। त्यसले गर्दा आज धेरै ख्रिस्ट विरोधीहरूले के भन्ने गर्छन् भनेदेखि येशू 12 वर्षबाट 30 वर्षको सम्म 29 वर्षको उमेरसम्म चाहिँ भारतमा आएर बसे भन्ने कुराहरू गर्छन्। तर त्यसो होइन, किनकि उहाँ 30 वर्षको नहुन्जेलसम्म चाहिँ उहाँले के गर्नुहुन्थ्यो भनेदेखि उहाँ चाहिँ एउटा साधारण मानिस भएर उहाँ रहनुभयो। परमेश्वरको आज्ञा अनुसार चाहिँ उहाँ परमेश्वरको व्यवस्था अनुसार चाहिँ उहाँ 30 वर्षको उमेरमा चाहिँ उहाँले बप्तिस्मा लिएर त्यस पछाडि उहाँ परमेश्वरको राजकीय पुजारी यानि कि प्रधान पुजारी भएर उहाँले चाहिँ मानिसका सम्पूर्ण कार्य वा व्यवस्था उहाँले पुरा गरिदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट बप्तिस्मा लिँदै गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ के भन्नुभएको छ भनेदेखि अब यसै गरेर सबै धार्मिकता पुरा गर्नुपर्छ। त्यसले गर्दा येशू ख्रिस्ट बप्तिस्मा लिँदै गर्दा सम्पूर्ण धार्मिकता सबै व्यवस्था उहाँले पुरा गर्नुभयो र प्रत्येक एक कुराहरू चाहिँ उहाँले मान्दै अनि पुरा गर्दै आउनुभयो र त्यस पछाडि चाहिँ सबै व्यवस्था उहाँले पुरा गर्नुभयो। अन्तिम उहाँले क्रुसको मृत्युमा जसरी उहाँ क्रुसमा मर्ने अन्तिम क्षण आएको थियो तब उहाँले मलाई अब तिर्खा लाग्यो भन्नुभयो। तिर्खा लाग्यो भनेपछि उहाँलाई स्पन्ज चाहिँ भनौँ तितो सिर्का खुवाइयो। खुवाइसकेपछि उहाँले एउटा शब्द निकाल्नुभयो। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि अब सिधियो, अब सकियो भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँले आफ्नो प्राण त्याग्नुभयो। प्राण त्याग्दै गर्दाखेरि सबैभन्दा पहिला त्यहाँ ठुलो कुरो के भएको छ भनेदेखि बाइबलमा लेखेको छ मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो भनेको छ। टुप्पाबाट फेदसम्म च्यात्यो भन्दै गर्दाखेरि सम्पूर्ण व्यवस्था है सबै कुरा चाहिँ भनौँ ख्रिस्टले त्यहाँ पुरा गर्नुभयो। अनि जब त्यहाँ पुरा गरिसकेपछि तब येशूले भनौँ मृत्युमा पर्नुभयो र मृत्युलाई फेरि उहाँले विजय गरेर जब सम्पूर्ण व्यवस्थालाई पुरा गरेर मृत्युलाई विजय गरेर उठेपछि चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि स्वर्ग र पृथ्वीमा समस्त अधिकार अब मलाई दिएको छ, त्यसले गर्दा जाऊ सबै देशका जातिलाई भनौँ चेला बनाऊ अर्थात् सुसमाचार प्रचार गर है। अब त्यो व्यवस्था तपाईँ र ममा लागू छ किनकि सम्पूर्ण व्यवस्थामा सबै अधिकार अब चाहिँ ख्रिस्टमा दिएको छ। त्यसले गर्दा तपाईँ र म चाहिँ अब के छौँ भनेदेखि
ख्रिस्टको अधीनमा आएका छौँ, यानि कि हामी अनुग्रहको अधीनमा आएका छौँ। अब हामी चाहिँ केवल हामीमा चाहिँ एउटै कुरो लागु छ, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि चेला बनाऊ अनि जसले विश्वास गर्छ त्यसलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा द्याऊ। भन्नुको मतलब अब ख्रिस्टले दिएको व्यवस्था अब चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एउटै व्यवस्था, त्यो चाहिँ बप्तिस्मा लिनु हो। त्यो चाहिँ हामी बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ हामीहरू के गर्छौँ भनेदेखि हामी अनुग्रहमा प्रवेश गरेका हुन्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। र तपाईँले अर्को नम्बर तपाईँले प्रश्न गर्नुभएको छ कि भनौँ एकैपल्ट हामीले बप्तिस्मा लिने बित्तिकै एकैपल्टमा सबै व्यवस्था सकिन्छ त भन्नुभएको छ है। हजुर, सकिन्छ। किनकि सबै कुरा तपाईँ र मैले सक्दैनौँ, तर ख्रिस्टले सक्नुभएको छ। सबै व्यवस्थालाई ख्रिस्टले पुरा गर्नुभएको छ। त्यो चाहिँ कहाँ लेखेको छ भन्नुहुन्छ भनेदेखि हिब्रूको किताब 9 अध्यायको भनौँ 11 र 12 पदमा लेखेको छ। आउनुहोस् म पढिदिन्छु। यहाँ लेखेको छ, अरू पनि धेरै रेफरेन्सहरू छन् तर भिडियो लामो हुन्छ, त्यसले गर्दा म तपाईँलाई छोटो गरी भन्दैछु। र साँच्चै यहाँ हिब्रूको किताब 9 अध्यायको 11 र 12 मा म पढ्नेछु। यसो लेखेको छ, जब ख्रिस्ट अघिबाट आइसकेका असल कुराको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बुझ्नुभयो नि त अब है। र त्यसरी उहाँ चाहिँ हातले बनेको संसारको सृष्टिबाट होइन, बोका र बाछाको रगतले पनि होइन, तर आफ्नै रगतद्वारा एकैपल्ट उहाँ महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। एकैपल्ट सबै कुरो उहाँ एकैपल्ट ख्रिस्टको मृत्युमा चाहिँ यहाँ पुरा भएको छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसरी चाहिँ भनौँ अरू धेरै कुराहरू छन्। र त्यति मात्रै नभएर तपाईँ कलासीको 2 अध्यायको तपाईँ 15बाट 16, 17सम्म पढ्नुभयो भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि व्यवस्था भनेको कुरा, सबाथहरू भनेको कुरा चाहिँ आउने कुराका छायाहरू मात्रै थिए, तर वास्तविक चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेपछि ती सबै कुरा चाहिँ भनौँ ती व्यवस्था जति पुराना नियमका जति कुराहरूले पनि सबै ख्रिस्टको बलिदानको निम्ति चाहिँ त्यहाँ इङ्गित यानि कि इसारा गरेको थियो। त्यसले गर्दा जब ख्रिस्ट बलिदान हुँदै गर्दा एकैपल्ट सबै कुरा पुरा भएर गएको छ। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ व्यवस्था मान्दै गर्दा धर्मी ठहरिँदैनौँ, तर तपाईँ र म चाहिँ येशू ख्रिस्टको बलिदानमाथि विश्वास गर्दा हामीले उद्धार पाएका छौँ। त्यसले गर्दा भनौँ एफिसीको 2 अध्यायको 8 मा भनेको छ, मानिस आफ्नो कर्मद्वारा होइन, तर परमेश्वरको अनुग्रहले सित्तैमा धर्मी ठहरियो भनेर चाहिँ आज वचनमा लेखेको छ। र त्यसरी चाहिँ तपाईँ र म चाहिँ भनौँ एकैचोटि महापवित्र स्थानभित्र हामी प्रवेश गर्छौँ। कसरी भन्नुहुन्छ भनेदेखि येशूको अनुग्रहद्वारा। अब दुई नम्बर कुरो के छ भनेदेखि के हामी सबात भन्ने कुरा एउटै मात्रै छ त? सबात भन्ने कुरा एउटा मात्रै हो त? भनौँ सबात धेरै छन्, के सबात हामीले नमान्नु भन्ने कुराहरू गर्नुभयो भनेदेखि आज सबात भन्ने कुरा जति पनि पुरानो नियममा दिनुभएको छ, त्यहाँ चाडहरू भनौँ सप्ताहका भनौँ 3 सप्ताह भनौँ 4 सप्ताह बाद त्यसरी धेरै धेरै कुराहरू चाड दिनुभएको छ। ती चाहिँ परमेश्वरले आज तपाईँ र मलाई होइन, त्यो चाहिँ इजरायलीहरूलाई दिनुभएको थियो। जब त्यो चाहिँ उनीहरू मिस्र देशबाट आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले कस्तो सङ्कटबाट चाहिँ लिएर आउनुभयो, त्यो कुरा चाहिँ धेरै पुस्तौँसम्म ती यहुदीहरू ती इजरायलीहरूसँग चाहिँ त्यो एउटा याद चिनो रहोस् भनेर नै ती भनौँ कोही छाप्रावासको चाडहरू, निस्तार चाडहरू भनौँ त्यसरी ठुलो ठुलो चाडहरू प्रभुले मान्न दिनुभएको थियो। त्यो चाहिँ इजरायलीहरूको लागि थियो। त्यो चाहिँ भनौँ परमेश्वरले मैले अस्ति पनि भनि गएँ प्रस्थानको भनौँ 31 अध्यायमा मैले त्यहाँ पढिदिएको थिएँ कि त्यहाँनिर चाहिँ भनौँ म र इजरायलीहरूको बिचमा यो करार सदाको निम्ति हुनेछ, यो चिन्ह सधैँको निम्ति हुनेछ भन्नुभएको थियो। त्यो चाहिँ इजरायली र परमेश्वरको बिचमा थियो। तर विश्राम दिनको विषयमा चाहिँ हामी कुरा गर्छौँ भनेदेखि परमेश्वरले 7औं दिनमा विश्राम लिनुभयो भन्ने कुरा चाहिँ हामी अब रह्यो विश्राम दिनको विषयमा। र विशेष गरी विश्राम दिनको विषयमा भन्नु पर्दाखेरि चाहिँ जब हामी हिब्रूकै किताब 4 अध्यायको भनौँ 4 देखि 10 सम्म पढ्यौँ भनेदेखि त्यहाँ हामीले पाउन सक्छौँ। र विशेष गरी त्यहाँ चाहिँ परमेश्वरले आज जुन एउटा विश्रामको बारेमा भन्दै हुनुहुन्छ, त्यो चाहिँ अझै एउटा विश्राम बाँकी नै छ भन्नुभएको छ। कसैले चाहिँ आफ्नो अनज्ञाकारिताको कारणले गर्दा त्यहाँ प्रवेश गर्न सकेनन्, तर धेरैजना चाहिँ त्यहाँ गएर आफ्नो प्रत्येक भनौँ कामको थकानबाट विश्राम लिनेछन् भनेर त्यहाँ वचनमा लेखेको छ। त्यो चाहिँ हिब्रूको किताब 4 अध्यायमा गएर पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ। विशेष गरी त्यो विश्राम चाहिँ के को बारेमा दर्शाउँदैछ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ
ख्रिस्टको दोस्रो आगमन र त्यो चाहिँ ख्रिस्टको दोस्रो भनौँ 1000 सालको राज्यको विषयमा त्यहाँ बताउँदैछ। त्यसलाई बिलियन राज्य पनि भनेर भन्छ र त्यो चाहिँ एउटा बिलियन राज्यको बारेमा त्यहाँ बताउँदैछ। त्यसले गर्दा जति पनि आज ख्रिस्टको निम्ति यस भनौँ संसारमा चाहिँ भनौँ गाली ग्लोज विभिन्न प्रकारका भनौँ अपभद्र शब्दहरू, कुटाइ खाएकाहरू, थोकै खाएकाहरू, त्यस्ता व्यक्ति चाहिँ ख्रिस्टसँग चाहिँ 1000 सालसम्म त्यहाँ राज्य गर्नेछ र ख्रिस्टको राज्यमा तिनीहरू सहभागिता हुनेछन् र त्यो समयमा चाहिँ भनौँ हामीलाई दुःख दिने शैतानलाई 1000 सालकै लागि बाँधेर राखिनेछ भनेर परमेश्वरको वचनमा त्यहाँ बताएको छ। त्यसले गर्दाखेरि आज त्यो विश्राम चाहिँ आज तपाईँ र मैले चाहिँ भनौँ सबात मान्नु पर्दैन। तपाईँ र म चाहिँ आज भनौँ आज विश्राम चाहिँ त्यहाँ हामी मान्दै छैनौँ, तर हामी चाहिँ के छौँ भनेदेखि आज भनौँ अनुग्रहमा प्रवेश गरेका छौँ। त्यसले गर्दाखेरि आज त्यो विश्राम चाहिँ हामीहरू आउन बाँकी नै छ। त्यहाँ चाहिँ हामी येशूसँग 1000 सालको राज्यमा हामीहरू विश्राम गर्नेछौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। र रह्यो अर्को कुरा, विशेष गरी आज पौलले के भन्दैछन् भनेदेखि अहिले हामी पनि सेवा सङ्गति गर्छौँ भनेदेखि कसैले भनौँ सन्डे रविबारको दिन गरेका छौँ, कसैले शनिबार गर्छौँ, त्यो नो प्रब्लम। त्यो किन भनेदेखि हामीले विश्राम मानेका छैनौँ, तर हप्तामा एक दिन चाहिँ हामी परमेश्वरसँगको सङ्गतिको लागि हामीले एउटा दिन हामीले जुटाएका छौँ। त्यसले गर्दा पौलले रोमीको 14 अध्यायमा के भन्दैछन् भनेदेखि कसैले भनौँ एक दिनलाई पवित्र मान्छन् भनेदेखि कसैले 7 दिनलाई पवित्र ठान्छन्। त्यसले गर्दाखेरि त्यो हामी कुनै पनि दिन हामी पवित्र हामी मान्न सक्छौँ र त्यो एक दिन चाहिँ हामी परमेश्वरको आराधनाको निम्ति हामीले दिन सक्छौँ। कसैले रविबार मान्दै हुनुहुन्छ, नो प्रब्लम, परमप्रभुकै निम्ति मान्दै हुनुहुन्छ, कसैले शनिबार मान्दै हुनुहुन्छ, नो प्रब्लम, कसैले सोमबारै मान्नुहुन्छ भने पनि हामी कसैलाई भन्नु केही छैन। त्यो चाहिँ हामी परमेश्वरको महिमाको निम्ति हामीले मान्दैछौँ, तर हामी परमप्रभुको विश्राममा चाहिँ हामी सहभागिता भएका छैनौँ र परमप्रभुको विश्राममा चाहिँ सहभागिता हुन अझै बाँकी नै छ। त्यसले गर्दाखेरि आज यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ कि व्यवस्थाको विषयमा चाहिँ हामी पौलले पनि एउटा कुरा भन्दैछन्। जब हामी गलातीको किताब 3 अध्यायमा गएर पढ्दैछौँ भनेदेखि त्यहाँ पनि अलिकति झुटो शिक्षा पसेको जस्तो त्यहाँ छ। त्यहाँ चाहिँ के भन्दैछन् पौलले के भन्दैछन् भनेदेखि हे मूर्ख गलती हो, तिमीहरूलाई कसले यसरी फुस्ल्यायो भनेर चाहिँ उसले त्यहाँ भन्दै गरेको देख्छौँ। किनकि त्यो समयमा पनि साँच्चै गलातीमा भएका मण्डलीहरूलाई भनौँ ती यहुदीहरू हुनसक्छ, ती यहुदी क्रिस्चियनहरू पनि हुनसक्छ, वा ती झुटो शिक्षाले भरिएका यहुदीहरू त्यहाँ आएका थिए र तिनीहरूले चाहिँ भनौँ ओहो तिमीहरूले बप्तिस्मा लिएछौ, एकदम राम्रो कुरै हो, ठिकै हो, तर अझै तिमीहरू चाहिँ अझै अरू पनि बाँकी छ, तिमीहरूले अब खतना पनि लिनुपर्छ, व्यवस्था पनि मान्नुपर्छ, सबात पनि मान्नुपर्छ भनेर त्यसरी उनीहरूलाई चाहिँ ठग्दै गरेको कुराहरू चाहिँ त्यहाँ हामी देख्छौँ। अनि तब पौलले चाहिँ के भन्दैछन् भनेदेखि तिमीहरूलाई कसले चाहिँ यस्तो भनौँ कुरा बतायो, किनकि तिमीहरू अब आत्मामा सुरु गरेर शरीरमा लगेर सक्छौ त भनेर चाहिँ आत्मामा सुरु गरेर शरीरमा लगेर टुङ्ग्याउँछौ त अब भनेर चाहिँ पौलले त्यहाँ कडा गरी भन्दै गरेको चाहिँ हामीहरू त्यहाँ देख्छौँ। र तिनीहरूलाई नै फेरि अर्को बुझ्नको लागि भनौँ 5 अध्यायमा लेख्दैछन् अब तिमीहरू सबै दासत्वको भनौँ जुवाबाट ख्रिस्टले स्वतन्त्र पार्नु भएको छ, अब तिमीहरू डरा भएर खडा हो, अब चाहिँ भनौँ दासत्वको जुवामा गएर फेरि नपर। त्यो व्यवस्था चाहिँ भनेको एउटा दासत्व हो र त्यो कसैले तिमीलाई बोकाएको भारी माथि चाहिँ नपर भनेर चाहिँ पौलले भन्दै थिए। भनेदेखि त्यही कुरा चाहिँ येशू ख्रिस्टले पनि ती व्यवस्था मान्ने भनौँ पन्थीहरूलाई जस्तो व्यवस्था मान्ने भनौँ फरिसीहरूलाई चाहिँ त्यही कुरा भन्दै हुनुहुन्थ्यो, धिक्कार तिमीलाई हे शास्त्री र फरिसी हो, तिमीहरू अरूलाई चाहिँ गरुङ गरुङ भारी बोकाउँछौ तर आफू भने एउटा सिनको समेत उठाउँदैनौ भनेर चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्थ्यो। धिक्कार तिमीहरूलाई डेक्चीको बाहिरपट्टि चाहिँ ठिकसे मस्काउँछौ तर भित्र चाहिँ कालै हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट एउटा शब्द भन्नुभयो कि सुन पवित्र छ कि सुनलाई पवित्र पार्ने मन्दिर चाहिँ पवित्र हो भनेर चाहिँ येशूले भन्दै हुनुहुन्छ। सुन चाहिँ पवित्र हो कि न सुनलाई पवित्र पार्ने मन्दिर, कि भेटी ठुलो हो कि न भेटी चढाउने वेदी भनेर चाहिँ प्रभुले त्यसरी भन्दै गर्नुभएको कुरा चाहिँ हामीहरू त्यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि आज उहाँले एउटा शब्द पनि भन्नुभयो, भनौँ मनुष्य पुत्र चाहिँ सबातको प्रभु हो। विशेष गरी आज प्रभु येशू मसीह चाहिँ सबातको प्रभु, त्यहाँ भन्नुको मतलब व्यवस्था ठुलो हो कि न व्यवस्था बनाउने चाहिँ ठुलो हो भनेर चाहिँ प्रभु यीशुले भन्दैन। त्यसले गर्दाखेरि आज सम्पूर्ण व्यवस्थालाई उहाँले
आफ्नै उसमा लिनुभयो र सबै आफैले व्यवस्था पुरा गरिदिएर सधैँभरि अनन्तको निम्ति उहाँले चाहिँ एउटा उद्धारको मार्ग खोल्नुभयो। तब उहाँले के भन्नुभयो भनेदेखि मृत्यु अनि पातालका साँचाहरू मसँग छन्, मलाई विश्वास गर्ने प्रत्येक मर भने पनि बाँच्नेछ। उहाँले सबैतिरको ढोका उहाँले खोल्नुभयो। त्यसले गर्दा आज तपाईँ र म चाहिँ के गर्छौँ भनेदेखि येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर ग्रहण गरेका छौँ भनेदेखि हामीले उद्धार पाएका छौँ। त्यसले गर्दा ती व्यवस्था चाहिँ सबै व्यवस्था के थियो अरे भनेदेखि भनौँ कलासीको 2:15 हामी 17 पढ भनेदेखि त्यहाँ के बुझ्छौँ भने व्यवस्था चाहिँ आउने कुराको छाया मात्रै थिए, तर वास्तविक चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर त्यहाँ भन्दै गरेको हामीहरू पाउँछौँ। त्यसले गर्दा अब हामी येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर विश्वास गरेको कारण चाहिँ हामी उद्धार पाएका छौँ। एफिसी 2:8 अनुसार मानिस आफ्नो कर्मद्वारा होइन, परमेश्वरको अनुग्रहले सित्तैमा धर्मी ठहरियो। प्रभुले नै हामीलाई अनुग्रह गरेर हामीलाई धर्मी ठहराउनु भएको छ, हामी त्यो विश्वास गर्छौँ। त्यसले गर्दा हामी अब व्यवस्थामा होइन, हामी अनुग्रहमा प्रवेश गरेका छौँ। र जतिले मलाई यहाँ कमेन्ट लेख्नु भएको छ, तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि अब तपाईँ अझै पनि व्यवस्थामै छु भनेर भन्नुहुन्छ भनेदेखि व्यवस्थाको मुठै समातेर बस्नुहुन्छ भने पनि मेरो भन्नु केही छैन। तर म चाहिँ अनुग्रहद्वारा, येशूको अनुग्रहले उद्धार पाएको छु। येशू ख्रीष्टको धार्मिकता ममा छ, उहाँको धार्मिकताद्वारा म चाहिँ आज स्वर्ग राज्यको स्वर्गीय सन्तान अर्थात् परमेश्वरको सन्तान कहलाइएको छु भनेर म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरले वचनमाथि हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।